Local police. Rider. Off-road, off-road. Wow. Off-road को तो वीडियो करने वाला नहीं. मैंने कोई से को off-road को वीडियो करे हैं. अब हामी चाहिँ फर्किला गयो यत्रो दिनको यात्रापछि यात्रा त के भने घरमै बसिरहेको पानीले काखमा हिँड्दैछ रेसुङ्गाको काखमा हिँड्दैछौँ रेसुङ्गाको अब शिरमा जाँदैछौँ हामी शिर हेर्न अब रेसुङ्गाको डाँडामा स्टे कनेक्टेड गाइस स्टे कनेक्टेड अरे यत्रो दिन बसेँ है निस्किन लाग्यो म त तिहारसम्म निस्किनु पाउँदैन जस्तो लागिरहेको थियो दसैँको अघि दिन हिँडेको मान्छे चौपकोट अहिले 11 दिन त नछुट्यो नि 11 दिनसम्म कहाँ कहाँ जाने प्लान थियो त्यसैले सब चौपकोट जहिले पनि के अरे लङ टुर हिँड्नेभन्दा अगाडि वेदर हेरेर हिँड्ने गर्छ वेदरमा हिँड्यो भने त यस्तै राम्रो हुन्छ सबै प्लानहरू चौपकोट हुन्छ सब त्यही भएर वेदर हेरेर हिँड्नुपर्छ आज मौसम ठिक छ बाटो खोलेर डोजरमा अलिक देखाउन पाइएन अलिक बाटो लासहरू थियो मोबाइल खर्च मात्रै मेरो मोबाइल छुटेर गएपछि मेरो भेटेला चान्स छैन घर बसेर फाइन्ड मोबाइल फाइन्ड यो राइफल भन्दै हेर्दै ल्यापटपमा त्यहाँनिर चाहिँ रेसुङ्गाको तल काठमा रहेछ भन्दै बस्दै गर्नु मैले ट्याक्सी अगाडि हुन्छु ट्याक्सी बाइकमा पछाडि छु गमी गाडीमा जान्छ हजुर म हेर्छ ब्लकका राइडरहरू आनन्दले बसिरहेको हुन्छ पछाडि अङ्कलले अब अङ्कललाई रेस्ट लिनु पऱ्यो धेरै चलाउनु भयो बाइक अब अङ्कललाई रेस्टिङ भनेर लास्ट चलाइयो नि यार यत्रो दिनको बाइक चलाएको बाइक चलाएको अगाडि चल्थ्यो भने अब आइसक्यो guys guys I'm chicken curry लाग्यो विशाल दाइ म चिकन आउँदैछ विशाल दाइ पनि केटा सब विशाल दाइको नाम बेच्नु भयो कि विशाल दाइ अब चिकनमा एउटा फेमस मान्छे भनेको चिकन विशाल दाइ मात्रै हो विशाल दाइ त म नाम बेच्ने केटाले त्यही नाम गाइस मेरो मजा त यति छोइएको चिसिक्कै गराउँछ के अरे फेरि ये जो हल्का हल्का सुरूर है तेरे एक सिकाही फितूर है मलाई पहिला के तपाईँले भन्नुभयो नि ओटा घारिसी मन नभने मैले पहिला त्यस्तै गर्थेँ डिस्कभरमा मैले NK50लाई NK50 त्यो 150 हुन्छ नि NK को 150 त्यसलाई त्यो त अब डिस्कभर गर्न त धेरै पावरफुल बाइक हो नि त त्यसलाई मैले रन टक्कर दिएछु कि मलाई लाग्छ जस्तो अर्जुन अङ्कलको म त झन् बुखारतिर कति गयो जान्थ्यौँ कि बाइकमा टुटानीमा अनि NS त टुटानीभन्दा बढी पिकअप भएको हो नि त त्यसले पनि टुटानीले ज्याबत जित्दैन कि राइडरमा फरक पर्छ नि त अनि त्यो मुगलिनको बाटो बिग्रेको बाटो थियो कि मुगलिनको बिग्रेको बाटो बेलामा खतरा थियो नि त गिटी ढुङ्गा
अनि दुईवटा टेएनएसले लास्ट चाहिँ ल्याङ हान्यो कि हामीलाई चिस्का जस्तो गऱ्यो अनि म पनि त्यति बेलामा सन्का अनि अर्जुन अङ्कलले कान्छेलाई हान्थ्यो यसलाई भन्दा भने म अनि रन गइदिएँ के चाहिँ गिटी नै सुटी 120-25 टुटान्डी लबर मान्छे रन गइदिएँ मैले त एनएस त हेर्दा हेर्दा गाएँ पछाडि मजाले दौडाउन सकिन्छ टक्कर दिन्छ चलाउने घर गर्छ कि 20 बढी हाई हो अनि टर्क पनि बढी छ उसको एनएसको अनि पिकअप बढी छ 220को टर्क बढी हो 220को एनएसको पावर धेरै हो अनि 220को चाहिँ टर्क बढी छ कि तान्ने पावर बढी छ कि एनएसको बत्तिने पावर बढी 220को तान्ने पावर ब्लग त अब ब्लग त के भन्ने साइडबाट भिडियो बनाइरह लिकबाट यताको लिकबाट हालेको सोही जान्थ्यो पानी थियो अब अलिक गाडी सक्छ हल्ला ओए ठोक्यो मेरो भाइ ठोक्यो भयो त्यहाँ मैले गिटी ढुङ्गा देखिसकेको थिएँ कि ठाडै ढुङ्गा ठोक्काएन नि ठोक्काएन ठिक छ लेगगार्डको बुझे नि लेगगार्डको अब त बुलेट त तैँले रन गर्छस् नि छोडेर त्यहाँ बुलेट तिहारमा आउँदा लिएर जानु हो क्या बाटो ध्वस्तै छ क्या तिहारमा आउने सियोरे भन्दा छोडेर गयो नि केही हुन्थेन किनभने अब कति एक हप्तापछि त तिहारै आउँछ होइन अगाडि नजानु यस्तो चिप्लो छ चिप्लो त्यहाँ भिडियोमा हेर्दाखेरि सिधा देखियो अलिक बाङको तल ओह्रालो छ त्यो भिडियोमा फेरि सेलले देख्ने कि त्यही भएर मान्छे जस्तो कस्तो भिडियोहरू हेरेर हुन्छ नि अनि हामीलाई कठिन छ हेर्दैन भन्ने हुन्छ कि तर पछि त्यो ठाउँमा त्यही ठाउँमा गएपछि बाटो अर्कै देखिन्छ कि क्यामेरामा त्यो भयो देखिन्न त त्यही भएर यस्तो बाटो हिमाल देखिन्थ्यो बादल लाएर हिमालै देखिएन बादल माथि बसेपछि त्यस्तै पहिला पहिला हामी रुखा हिँड्दै आउँदाखेरि त्यहाँ बसेर खाजा खाने ठाउँ थियो त्यहाँ खाजा खाने नास्ता खाने गर्ने बस्ने बिसाउने अहिले त अब सबै गाडी चलाउन लाग्यो Resunga, we are coming. तोड़ ताड़ के आया दिल्ली वाली गर्लफ्रेंड छोड़ छाड़ के ए डांस है ना बीच रोड बाघ भालु अलगे हिँड्यो माथि हिँड्न त हिँड्नलाई के छ कति बज्यो उलाला उलाला बाघ आयो बाघ बाघ अछु चिसो हान्न लाए खूब माथिसम्म पिच्छ भन्नुहोस् त पहिला पिछे थिएँ अलिक कहाँ गएको चाहिँ आधी पिच त्यो बिग्रेछ क्या बाटो पहिला त चिक्ना थियो पुरै त्यस्तो के
पिस मात्रै हाल्ने भित्र बसाएर केही छैन अनि ग्राभल गरेर पिच गरेको क्या बाटो अलि खराब भएको रहेछ यता ग्राभल जति सब निकालिदिएछ कसको काम हो यो मौसमको मौसमी केबानको दौरा लसुन प्याज अच्छु आसमां को छुकर देखा तारों की गली कुआरी चांद पर भी नाचे हम त्यसपछि के भन्छ नि एक मारले यारी ए आए आए ए कति दामी छ नि हनुमानको डर लाग्यो भाइलो के बाटो देखिँदैछ कि बादल में हामी बादलमाथि जाँदैछौँ गाइस बादल गाइस बादल बादल बगिरहेको गाइस कुहिरो सिरो होइन फेरि चेप्पाइते बोल्ने होइन फेरि ऊ बादल र मान्छे कति नजिक छ त्यहाँ बादलमै आइएछ है अनि बादलमाथि आयो जाडो भयो केटा हो जाडो भयो फेरि हिँड गर्नु त यहाँ पानी परिरहेको हिँड गरिदिन्छ अच्छु हरि चिसो भयो नि मलाई त यो बादलसित सँगसँगै बराबरमा हिँडेको छ अनि हेर्नु बादल हामी नजिक छौँ बादल भन्दा नि माथि जस्तो लाग्छ अर्को साइडमा देखेँ देखिरहेछ अस्ति नै हामी राति चौडा खेल्ने भएन देखिन् जस्तो लाग्थ्यो क्या हात ठिरा लाग्यो गाइस गएर भुइँ बादल नजिक ओके हो हाम्रो गाउँ हेरौँ गाइस अच्छु जाडो भयो ए हामी त लाज अन्त यहाँ बसेर हामीलाई हाइट के हो भन्न माथि यताउति नहेर्ने बाटो हेर्नु तपाईँले त मलाई यसैको हानि र फेरि कन्टिन्यू यस्तो ठाउँ त यार यहाँ क्यामेरा त आउनु जाडो भयो केटा हो जाडो भयो बादल गाइस बादल बादल बादलसँग बराबरमा लेभलमा हामीलाई है सिग्नलबाट धेरै माथि हो गाइस जाडो जाडो भयो जाडो चिसो चिसो पानीमा हाम्रो जिन्दगानीमा माथुरी दैतिर तिम्रो जालो पुनौला ओ आकाश तर नदेखेको छ र त्यसपछि मलाई निरीक्ष आउँदैन बढीलाई हाम्रो जिन्दगानीमा ए मेरो हात ठिराउनु लाग्यो भाइ मोबाइल छोप्दा जाडो छ लास्ट टाढो घाम ए घाम
मलाई रमाइलो तिरमा घुम्न जाऊ न हावा नभएर भएको बेलामा बाइकमा हावा कम छ पछाडिको टायरमा उफ्रिँदै कत्रो टर्निङ आइन लगाइयो छ के अरे हसुङमा बोल्नु न रेसुङ्गाको भर्याङ चढ्दै लास्टले हाइटमा छौँ हामी अक्सिजन पनि कस्तो कस्तो के छ अब हामीलाई तल डाउनमा एकदम डाउनमा सास फेरि माथि लाग्यो यो धेरै नै धेरै हाइटले गर्दा लु 400 वटा भर्याङ बत्ती जो सके होइन लास्ट गाह्रो भयो हिँडी 994 गाइस हामी रेसुङ्गाको डाँडामा है रेसुङ्गा मन्दिरबाट गरिसक्यो म भ्यू टावरतिर जान लाग्यो कोहरा है आसमान की ऊंचाइयों पे बादल के ऊपर या कट्नु न यताबाट स्याट्ट Kali meri banai lai ki uzeli ma ulai chumeri bata sei ma base cha maya lavna sei ma ulai chumeri bata sei ma base cha maya lavna sei ma